नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 7 को गणित विषयको एकाइ 9 मा रहेको सममिति र टेसेलेसन अन्तर्गत आज हामी टेसेलेसन बारे आज हामी छलफल गर्न गइरहेका छौं। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा सममिति बारे छलफल गरिसकेका छौं र आज चाहिँ हामी अब यो टेसेलेसन भनेको कस्तो हुन्छ र यो कस्तो कस्तो ठाउँमा प्रयोग भएको हुन्छ यी बारे आज हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, सबभन्दा पहिले अब टेसेलेसन भनेको के हो यसको लागि म एउटा सानो यो मसँग यहाँ आयताकार यो कागजका टुक्राहरू छन् है र अब यसलाई हामीले एउटा कुनै समतल सतहमा जसरी यहाँ हेर्नुस् त, जस्तो मैले यहाँ एउटा यसलाई यसरी राखेँ र त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरू यो फरक यो रङका जुन कागजका टुक्राहरू पनि प्रयोग गर्न सक्नुहुन्छ र एकै नासका एकै रङका पनि प्रयोग गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, र फरक भयो भने अलि राम्रो देखिन्छ है। ल हेर्नुस् त, यहाँ मैले अर्को यो कागजको टुक्रालाई यहाँ यसरी राखेँ, हेर्नुस् है, यही आयताकार एउटै बराबर नापका छन् यहाँ, र त्यस्तै गरी अब यसलाई पनि मैले यहाँ यसरी यहाँ राखेँ, हेर्नुस् त। त्यस्तै गरी अब विद्यार्थी भाइ बहिनीहरूले अरू यसरी पनि राख्न सक्नुहुन्छ र यसरी बिचमा अब यता जुन एकै नासबाट अब जस्तो यताको यो बिचमा यसरी अर्कोको यो बिचसम्म पनि यसरी जान पनि सक्नुहुन्छ र छेउबाट यसरी पनि राख्न सक्नुहुन्छ है। मैले अहिले यहाँनिर राखिदिएँ, हेर्नुस् त। त्यस्तै गरी यसलाई मैले यहाँ राखेँ, हेर्नुस् त। त्यस्तै गरी अर्को एउटा पनि यहाँ थपिदिन्छु, हेर्नुस्। त्यस्तै गरी यहाँ हेर्नुस् त अर्को। ल अब यहाँनिर हेर्नुस् त, यही तरिकाले विद्यार्थी भाइ बहिनीहरूले अरू थप यस्तै यो कागजका टुक्राहरूलाई पनि राख्न सक्नुहुन्छ र यस्तै गर्दाखेरि अब यहाँ हेर्नुस् त, यहाँ के भन्यो त, एउटा यो समतल सतहलाई आयताकार यो कागजका टुक्राहरूले हामीले के गर्यौं, ढाक्यौं अथवा छोप्यौं हैन त। र यसो छोप्दाखेरि यहाँनिर एउटा के बन्यो, हेर्नुस् त, एउटा प्याटर्न अथवा डिजाइन ढाँचा एउटा बन्यो यहाँ हो। अब यसरी कुनै पनि समतल सतहलाई यो अहिले आयत हामीले लिएका छौं, वर्ग हुन सक्छ, त्रिभुज हुन सक्छ अथवा विभिन्न अरू ज्यामितीय आकृतिहरू हुन सक्छ, र यसरी कुनै पनि ज्यामितीय आकृतिहरूबाट कुनै समतल सतहलाई जुन ढाक्ने अथवा छोप्ने जुन प्रक्रिया छ यसलाई हामी टेसेलेसन भनेर भन्छौं। र यसो गर्दाखेरि हामीले अब जस्तो यो यसरी छोप्न पाइँदैन, एउटा माथि अर्को खप्ट्याउन पाइँदैन, नखप्ट्याइकन र एउटा हामीले कुनै एउटा ढाँचा हामीले निकाल्न सक्छौं। जस्तो मैले अघि नै भने, अब यसलाई यसरी पनि राख्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले, हेर्नुस् त, यो तरिकाले पनि जान सक्नुहुन्छ। जुन अब यो हामीले पर्खाल लाउँदा इँटाहरूको चाङ जस्तै यो इँटाहरूलाई पर्खाल बनाउँदाखेरि इँटाहरूको चाङ राख्दाखेरि यस्तो देखिन्छ नि हो। त्यस्तै गरी त्यो मात्र होइन, अब वर्ग पनि हुन सक्छ अरू, हेर्नुस् त, जस्तो यहाँ ल एउटा मैले यो वर्ग लिएँ, फेरि अर्को वर्गलाई योसँग यसरी राख्न सकिन्छ, हेर्नुस् त। र मैले अघि नै भने यो खप्ट्याउन पाइँदैन है, नखप्ट्याइकन यो सबै यसको समतल सतहलाई जुन ढाक्ने प्रक्रिया छ यसलाई हामी टेसेलेसन भनेर भन्छौं, हेर्नुस् है। ल अर्को यो भयो। त्यस्तै गरी अर्को वर्ग राख्दा अब यसरी राख्न मिल्दैन, यहाँ खाली भाग यसरी बनाउन मिल्दैन है, हेर्नुस् त, यो अर्को भयो। त्यस्तै गरी अब यहाँ अर्को वर्गलाई यसरी राखौं, त्यस्तै अर्को वर्ग यहाँ राखौं त, यहाँ पनि एउटा यो वर्गहरूको के बन्यो त, वर्गहरूबाट एउटा के बन्यो,
टेसेलेसन बन्यो हो। र यसमा विद्यार्थी भाइ बहिनीहरूले अब यहाँ एउटा कलर र यहाँ अर्को कलर, त्यस्तै यहाँ अब यस्तै विभिन्न फरक फरक कलरहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। मुख्य हामीले के बुझ्नु पर्यो, टेसेलेसन भनेको के हो त, कुनै पनि समतल सतह जुन छ, अब यो विद्यार्थी भाइ बहिनीहरूले विभिन्न अब सडकमा हिँड्दाखेरि त्यहाँ इँटाहरू अथवा टाइलहरू कसरी राखिएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो पनि एउटा एक प्रकारको के हो, टेसेलेसन नै हो है। र यी बारे अब हामी थप छलफल गर्छौँ। एकपल्ट यता पनि हेर्नुहोस् त, जस्तो अब यहाँ हामीले अघि नै हामीले भन्यौँ के हो अरे, एक भन्दा अब यो हामीले यहाँ आयत लियौँ, यहाँ वर्ग लियौँ, तर एउटै समतल सतहलाई एक भन्दा बढी ज्यामितीय आकृतिहरू प्रयोग गरेर पनि हामीले टेसेलेसन बनाउन सकिन्छ। तसर्थ हामीले यहाँ के बुझ्नु पर्यो, एक भन्दा बढी उस्तै प्रकारका ज्यामितीय आकृतिका टायल वा चित्रहरू नखप्ट्याइकन र खाली ठाउँ नराखिकन समतल सतह ढाक्ने वा छोप्ने प्रक्रिया जुन छ यसलाई हामी टेसेलेसन अथवा टाइलिङ पनि भनिन्छ है त। यो चाहिँ विद्यार्थी भाइ बहिनीहरूले याद गर्नु होला। र मैले अघि नै भने जस्तो हामीले बाटोमा हिँड्दाखेरि यहाँ हेर्नुहोस् त, यस्तो इँटाहरू जुन छापिराखेको अथवा टाइलहरू छापिराखेको हामीले देख्न सक्छौँ। र यो पनि एक प्रकारको के हुन्छ त, टेसेलेसन नै हुन्छ। हेर्नुहोस् त यहाँ कसरी राखिएको छ, हेर्नुहोस् त यो आयताकार, यो जुन माथिको जुन भागलाई हामी आयत देख्न सक्छौँ नि, अघिको जस्तै अघि हामीले अर्कै स्टाइलले राख्यौँ, यहाँ अर्कै स्टाइलमा छ हेर्नुहोस् त हो। यो विभिन्न यसरी एकै नासले चाहिँ यसरी चाहिँ यो इँटाहरूलाई मिलाएको छ। त्यस्तै गरी यहाँ हेर्नुहोस् त, मैले अघि नै भने हामीले यो पर्खाल लाउँदा अथवा वालहरू लाउँदाखेरि इँटाहरूलाई पनि यसरी मिलाएर राखेको हुन्छ। र यो पनि एक प्रकारको के हो त, टेसेलेसन नै हो। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, हामीले टी सर्टहरू सर्टहरू लाउँदाखेरि त्यहाँ पनि यस्तो विभिन्न यस्तो बुट्टेहरू, यो पनि एक प्रकारको यो बुट्टा बुट्टाहरू पनि हेर्नुहोस् त यहाँ वर्गहरूको एउटा यो के हो त, टेसेलेसन नै हो। हेर्नुहोस् त अब यहाँ एउटा कोठा कालो, अर्को सेतो, अर्को कालो, यसरी चाहिँ मिलाएर यो डिजाइन बनाइएको छ। र यो जुन टी सर्टमा भएको यो जुन आकृतिको यो चित्र जुन छ त्यो पनि एउटा के हो त, टेसेलेसन नै हो है। बल हेर्नुहोस् त, बलमा पनि यहाँ हेर्नुहोस् त विभिन्न यो यहाँ के छ, 1 2 3 4 5 6, 1 2 3 4 5 6, यो षड्भुज भयो। यहाँ षड्भुज यसरी, र बिचमा यो कालो भाग चाहिँ यहाँ 1 2 3 4 5, यहाँ पञ्चभुज, नियमित पञ्चभुज छ र यहाँ नियमित षड्भुजको दुईटाको यो के भयो त, संयुक्त यो टेसेलेसन भयो हो। यो पनि एउटा टेसेलेसन भाग छ हो। र अब समतल सतह मात्र होइन, यस्तो अब वक्रमा पनि हामीले यो टेसेलेसन बनाउन सकिन्छ भन्ने कुरा एउटा यो पनि बुझौँ है। त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब तपाईँहरूले यो हामी लाउँछौँ नि मोजामा पनि यो एक प्रकारको यो हेर्नुहोस् त टेसेलेसन नै छ। यहाँ यो एक थरीको छ यहाँ, र यो अर्को हेर्नुहोस् त हो। हेर्नुहोस् त यो उस्तै उस्तै आकृतिकाहरू छन् नि यो हो। यहाँ मात्र होइन, फेरि यहाँ हेर्नुहोस् त अर्को माउरीको घार हेर्नुहोस् त, यो पनि एक प्रकारको टेसेलेसन नै हो। हेर्नुहोस् त यो नियमित षड्भुज आकारको हुँदो रहेछ यो। हेर्नुहोस् त नियमित षड्भुजमा यो माउरीले चाहिँ जुन घर आफू बस्नलाई बनाउने जुन यो छ नि, मह बनाउने यो घर पनि कस्तो हुँदो रहेछ त, यो टेसेलेसन हामीले भन्न सक्छौँ यसलाई पनि। अर्को हामीले प्रकृतिमा यहाँ हेर्नुहोस् त, यो पाइनएप्पलको यो हेर्नुहोस् त, यो चित्रको यता कुनै एक भागलाई हामीले हेर्दाखेरि यो पनि एक प्रकारको टेसेलेसन नै भएर गएको छ। हेर्नुहोस् त हो, सबै उस्तै उस्तै यो आकृतिका चित्रहरू छन् नि यहाँ। त्यस्तै गरी यहाँ अर्को हेर्नुहोस् त, यो जनावरको यो के छ, यहाँ हेर्नुहोस् त यो जिउमा सबै यो ज्यामितीय आकृति यहाँ देख्न सक्छौँ नि हामी। हो यो पनि एक प्रकारको के छ, टेसेलेसन नै छ हो। अब मुख्यतया हामीले यो टेसेलेसनमा प्रयोग हुने ज्यामितीय आकृतिहरू भनेको चाहिँ के हुँदो रहेछ, वर्ग हो, आयत, त्यस्तै समबाहु त्रिभुज भए, नियमित षड्भुज भयो, नियमित अष्टभुज, त्यस्तै समबाहु चतुर्भुज,
यस्ता जुन ज्यामितीय आकृतिहरू विशेष गरी चाहिँ यो टेसेलेसनमा चाहिँ प्रयोग भएको पाइन्छ। जस्तो अब वर्गबाट हामीले टेसेलेसन बनाउँदाखेरि मैले अघि नै भने एउटा वर्ग लियो र अब त्यस्तै गरी अर्को वर्गलाई यसरी के त खप्ट्याइकन चाहिँ हामीले यसरी मिलाउँदै एक पछि अर्को जोड्दै जोड्दै यसरी जाने हो भने यहाँ हेर्नुहोस् त, यसरी जोड्दै जोड्दै जाँदाखेरि यहाँ एउटा अब हेर्नुहोस् त यस्तो आकृति बन्यो। र विद्यार्थी भाइ बहिनीहरूले अब यसैमा विभिन्न अब मैले अघि नै भने रङहरू पनि फरक फरक रङहरू मिलाएर पनि भन्न सक्नुहुन्छ। एउटा आफ्नो अब कस्तो मन लाग्छ त्यस्तै डिजाइन अथवा ढाँचामा चाहिँ रङहरू भन्न सक्नुहुन्छ। जस्तो मैले यहाँ एउटा भरेको छु हेर्नुहोस् त। र अब यो एउटा कुरा हामीले के बुझ्नु पर्यो, यस्तो प्रकारको जुन टेसेलेसन हुन्छ यो नियमित टेसेलेसन भन्छौँ। किन यो नियमित बहुभुजबाट बनेको भयो हो, यसका सबै कोणहरू सबै भुजाहरू बराबर हुने भएकोले यसलाई हामी नियमित बहुभुज भन्छौँ। वर्ग पनि के त 4वटा भुजा भएको नियमित बहुभुज भयो। र मैले अघि नै भने अब यसमा रङहरू भर्दाखेरि आफूलाई जस्तो मन लाग्छ त्यही अनुसार भन्न सक्नुहुन्छ। यसरी मिलाएर हेर्नुहोस् त, एउटा कोठामा मैले एक थरी र अर्को कोठा अर्कै थरी र यही अनुसार एउटा एउटा छोड्दै छोड्दै यसरी गर्दा एउटा यहाँ के बन्यो, ढाँचा बन्यो हो। र यो वर्गबाट बन्ने के हो त, टेसेलेसन भयो। वर्गबाट बन्ने टेसेलेसन अरू हामी दैनिक जीवनमा पनि देख्न सक्छौँ। जस्तो हाम्रो यो किचनहरूमा अथवा कौसीहरूमा यो के त टाइलहरूलाई यसरी वर्गाकार टाइलहरूलाई यसरी राखेको हुन्छ हो। यो पनि एक प्रकारको के हो त, टेसेलेसन नै भयो, जसलाई हामी नियमित टेसेलेसन नै भन्न सक्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, हामी कोठाहरूमा भुइँहरूमा यो कार्पेटहरू राख्दाखेरि कार्पेटहरू पनि के त यो नियमित यो टेसेलेसन अन्तर्गत नै हामी यो वर्गबाट बनेको नियमित टेसेलेसन हो यो पनि हो। त्यस्तै गरी अब किचनहरू हाम्रो बाथरुमहरूमा यो भित्ताहरूमा चाहिँ लाउने अथवा भुइँहरूमा यो टायलहरूलाई पनि यसरी राखिएको हुन्छ। यो पनि वर्गहरू हेर्नुहोस् त, सबै वर्गहरू हो। यो वर्गहरूबाट बन्ने अर्को एउटा यो के हो त, टेसेलेसन भयो। यो पनि अब सबै एकै नासको यो बराबर नापका चाहिँ यो वर्गहरूबाट बन्नेको छ, जसलाई हामी नियमित टेसेलेसन भनेर यो पनि हामी भन्न सक्छौँ। अब त्यस्तै गरी आयतबाट पनि अघि जुन हामीले यहाँ आयतहरूलाई लियौँ नि हो, यो आयतहरूबाट पनि हामीले के त टेसेलेसन बनाउन सक्छौँ। अघिको जस्तै यसरी आयतहरूलाई जोड्दै जोड्दै यसरी जान सक्छौँ। हेर्नुहोस् त हो। र यो पनि के हो त, नियमित टेसेलेसन भयो। यस्तोलाई पनि हामी सबै एकै नासको छ नि हो कि न हो। त्यस्तै गरी रङहरू अब आफ्नो जुन जस्तो रङ मनपर्छ त्यस्तै भर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूले। त्यस्तै गरी समबाहु त्रिभुजबाट पनि टेसेलेसनहरू बनाउन सक्छौँ। समबाहु त्रिभुजको टेसेलेसन गर्दा जस्तो यहाँनिर अब एउटा त्रिभुज यो भयो, त्यस्तै अर्को त्रिभुजलाई यसरी राख्यो, फेरि अर्को त्रिभुज यसरी राख्दै त्रिभुजहरूलाई जोड्दै जोड्दै जाँदाखेरि हेर्नुहोस् त यसरी चाहिँ हामी अरू यसमा अरू पनि थप्न सक्नुहुन्छ। र एउटा मैले यो नमुना मात्र लिएँ। र अघि हामीले लिएको यो वर्गहरू जस्तै समबाहु त्रिभुजका विभिन्न टुक्राहरूलाई चाहिँ यो एक पछि अर्को यसरी जोड्दै जोड्दै जाँदाखेरि यहाँ एउटा के बन्छ त, यो नियमित टेसेलेसन। यो पनि एउटा समबाहु त्रिभुजबाट बन्ने नियमित के हो त, टेसेलेसन हो। मैले अघि नै भने यसरी पनि थप्न सक्नुहुन्छ। हेर्नुहोस् त, फेरि ल यस्तै थप्दै जाँदा अब यहाँनिर फेरि यसरी पनि हामीले जोड्न सक्छौँ। हेर्नुहोस् त। र अब यसमा पनि अघिको जस्तै अब डिजाइन आफूलाई जस्तो डिजाइन मनपर्छ त्यही डिजाइनमा विद्यार्थी भाइ बहिनीहरूले यो रङहरू भर्न सक्नुहुन्छ। जस्तो मैले यहाँ अब यहाँ यसरी मैले भरेको छु। हेर्नुहोस् त, यसरी भर्दाखेरि यहाँ यता पहिलो पहिलो छ यो यसरी हो पहिलोको लाइन। त्यस्तै गरी अनि सँगै के छ यो निलो निलो हो, यसरी रङहरू भर्न सक्नुहुन्छ र एउटा डिजाइन प्याटर्न निकाल्न सक्नुहुन्छ है, जसलाई हामी नियमित के हो रे
टेसेलेसन भयो। त्यस्तै गरी षड्भुज छ हो, यो षड्भुजबाट पनि हामीले टेसेलेसन बनाउन सक्छौँ। नियमित षड्भुज छ यो, यहाँ हेर्नुहोस् त कतिवटा 1 2 3 4 5 6वटा यो भुजाहरूबाट बनेको एउटा के भयो, नियमित यो षड्भुज भयो। र अब यसलाई पनि यसरी जोड्दै जोड्दै अघि हामीले वर्ग आयत जोडेको जस्तै यो पनि यसरी जोड्दै जोड्दै हामीले बनाउन एउटा ढाँचा निकाल्न सक्नुहुन्छ, जसलाई हामी यो पनि के हो त नियमित टेसेलेसन नै भयो। र अब यसमा पनि रङहरू भर्ने यस्तो त अब गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त यो षड्भुजबाट बन्ने एउटा के भयो त टेसेलेसन भयो। र यो पनि नियमित के हो रे टेसेलेसन हो। र अनि अब यस्तो यो षड्भुज नियमित षड्भुजबाट बन्ने टेसेलेसनमा हामीले उदाहरणको लागि हामीले यो जुन हामी फुटपाथमा हिँड्दाखेरि चाहिँ अब यस्तो टाइलहरूलाई चाहिँ बिछाइएको हुन्छ, हेर्नु राम्रोसँग याद गर्नुहोस्। र यो पनि के हो त 1 2 3 4 5 6 नियमित के हो त षड्भुज भयो। र नियमित षड्भुजबाट यो टेसेलेसन बनाइएको छ, हेर्नुहोस् त। र यहाँ अब फरक कलरको यो एउटा कलर यो भयो, अर्को कलर यो, यसरी गर्दाखेरि यो के भयो त अलि राम्रो डिजाइन अथवा ढाँचामा देखियो हो। त्यस्तै गरी मैले अघि नै भने अब यो माउरीको जुन कार छ यो पनि नियमित षड्भुजको एउटा के हो त टेसेलेसन नै हो। अब त्यस्तै गरी नियमित अष्टभुजबाट अब टेसेलेसन कसरी बनाउन सक्छौँ? अष्टभुजबाट पनि त हामीले टेसेलेसन बनाउन सकिन्छ, हेर्नुहोस् त। र यहाँनिर अब अष्टभुजबाट हामीले टेसेलेसन बनाउँदाखेरि एकपछि यसरी यो अर्को जोड्दै जोड्दै यसरी जाँदाखेरि यहाँनिर एउटा अर्को फेरि के भन्छ त हेर्नुहोस् त, यो 4वटा यसरी नियमित अष्टभुजलाई जोडियो भने यहाँनिर अर्को बिचमा चाहिँ एउटा के बन्दो रहेछ, वर्ग बन्दो रहेछ। र यहाँ दुई थरी अब एउटै टेसेलेसनमा यहाँ दुई थरीको चाहिँ यहाँ आकृति चाहिँ हामीले भेट्न सक्छौँ। एउटा वर्ग भयो र एउटा के भयो त नियमित यो अष्टभुज भयो हो। यसरी राख्दै जाँदा यो हेर्नुहोस् त बिचबिचमा के आउँदो रहेछ त यहाँ वर्ग आउँदो रहेछ, हेर्नुहोस् त हो। यो अष्टभुजहरू यसरी जोड्यो भने बिचमा के आउँछ, वर्ग आउँदो रहेछ। र यो यस्तो खालको अब एकै प्रकारको मात्र नभइकन यहाँ दुई थरी युज प्रयोग भएको छ, वर्ग छ, अर्को के छ यहाँ अष्टभुज भयो। यसरी अब एकभन्दा बढी अर्को यो ज्यामितीय आकृतिहरूबाट यदि टेसेलेसन बन्छ भने त्यस्तोलाई हामी के भन्छौँ त अर्ध नियमित टेसेलेसन भनेर भन्न सक्छौँ। र अब यसमा रङहरू त भर्न अब आफूले जस्तो मन लाग्छ त्यस्तो रङहरू भर्न सक्नुहुन्छ है। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू अब जस्तो अर्को ज्यामितीय आकृति समबाहु चतुर्भुज अथवा रम्बस भन्छौँ। यो रम्बस अथवा समबाहु चतुर्भुजबाट पनि हामी टेसेलेसन बनाउन सक्छौँ। जस्तो अब यहाँनिर यो समबाहु चतुर्भुज छ, त्यस्तै अब अरू समबाहु उस्तै आकृति यो नापका समबाहु यो चतुर्भुजहरूलाई यसरी जोड्दै जोड्दै जाँदा हेर्नुहोस् त यो पनि एक प्रकारको के बन्यो त यहाँ टेसेलेसन बन्यो, हेर्नुहोस् त। र अब यो समबाहु चतुर्भुज भनेको नियमित चतुर्भुज भएन, तसर्थ यो समबाहु चतुर्भुजबाट बनेको जुन यो टेसेलेसनलाई हामी अनियमित टेसेलेसन भनेर भन्छौँ। र अब यसमा रङहरू त अब मैले अघि भनिहालेँ, अब कस्तो गर्दाखेरि रङ विभिन्न अब फरक फरक रङहरू प्रयोग गरेर कसरी हामीले राम्रो ढाँचामा यसलाई बनाउन सक्छौँ त्यो त अब हामीले गर्न सक्छौँ। जस्तो मैले यहाँ एक थरी हो यसरी बनाएको छु, हेर्नुहोस् त हो। एउटा कलर अर्को कलर यसरी एउटा अब फरक फरक कलरमा यसरी हामीले टेसेलेसनलाई हामीले ढाँचा दिन सक्छौँ रङबाट। र जो के हो रे अनियमित टेसेलेसन हो। अब विद्यार्थी भाइ बहिनीहरू विभिन्न यो बहुभुजका ढाँचाहरू हामीले यो बहुभुजका विभिन्न ढाँचाहरूमध्ये जस्तो एउटा समबाहु त्रिभुजको ढाँचालाई हामी हेर्न सक्छौँ, हेर्नुहोस् त
यो एउटा के हो समबाहु त्रिभुज। अब समबाहु त्रिभुज भनेको त हामीले अघिल्लो कक्षामा पनि छलफल गऱ्यौँ। सबै भुजाहरू के हुनु पर्यो बराबर, एक आपसमा सबै भुजाहरू बराबर र यो सबै कोणहरू पनि बराबर भएको होइन त। र अब यसको हामीले प्रत्येक भुजाको यो बिचबाट हामीले यसरी जोड्यौँ भने, प्रत्येक भुजाको यो मध्यबिन्दुहरूलाई हामीले जोड्यौँ भने यहाँ पनि एउटा के बन्छ त अर्को समबाहु त्रिभुज बन्छ। त्यस्तै गरी अब यो जुन भित्र बनेको यो समबाहु त्रिभुज छ यसको पनि यो प्रत्येक भुजाको मध्यबिन्दुलाई जोड्यो भने फेरि यहाँ पनि अर्को के बन्छ त समबाहु त्रिभुज नै बन्छ। र यस्तै तरिकाले हामीले जतिवटा पनि अब यो भित्र यसरी यो त्रिभुजहरू बनाउँदै जान सक्छौँ र प्रत्येक त्रिभुज चाहिँ के बन्छ त समबाहु त्रिभुज बन्छ। र अब यसमा पनि हामीले रङ भरेर यसलाई हामीले एउटा ढाँचा निकाल्न सक्छौँ। जस्तो मैले यहाँ एक थरी यसरी भरिदिएँ, हेर्नुहोस् त। अब विद्यार्थी भाइ बहिनीहरूले पनि यस्तै बनाएर आफूलाई जस्तो कलर मनपर्छ त्यस्तै भरेर हेर्नु होला है त। यो एउटा भयो समबाहु त्रिभुजको ढाँचा। त्यस्तै गरी वर्गको ढाँचा पनि हेर्न सक्छौँ। हेर्नुहोस् त, यो वर्ग भयो। वर्गमा पनि हामीले यो प्रत्येक भुजाको यहाँ मध्यबिन्दुलाई जोड्यो भने, हेर्नुहोस् त यसरी जोड्यो भने यहाँ पनि अर्को वर्ग बन्छ। फेरि यहाँ हेर्नुहोस् त यसको मध्यबिन्दु त्यस्तै यो जोड्यो, यता पनि जोड्यो र यहाँ पनि जोड्यो, यो पनि अर्को के बन्यो वर्ग बन्यो। फेरि अब यहाँ पनि हामीले यसरी जोड्न सक्छौँ। हेर्नुहोस् त, र यसरी जोड्दा यो पनि के बन्छ त वर्ग नै बन्छ यहाँ पनि। र रङ भर्दाखेरि अब आफूलाई जस्तो मनपर्छ, मैले अघि नै भने यसरी रङ भरेर हामीले एउटा के त डिजाइन निकाल्न सक्छौँ। त्यस्तै गरी अब नियमित पञ्चभुजबाट पनि हामीले एउटा ढाँचा निकाल्न सक्छौँ। हेर्नुहोस् त, यो नियमित पञ्चभुज भयो हो, सबै भुजाहरू र यो प्रत्येक भित्री कोणहरू एक आपसमा बराबर छन् यसमा पनि। र अब यसमा हामीले यो नियमित कुनै पञ्चभुज लियो र यो यसरी यहाँ भर्खर जोडेको जस्तै यसरी जोड्यो र त्यस्तै गरी यताबाट जोड्यो र यहाँबाट पनि यो बिन्दुलाई यो कोणसँग जोड्यो, फेरि यहाँ यता पनि योसँग जोड्यो र अनि यो जोड्यो। यहाँ हेर्नुहोस् त, यसरी जोड्दाखेरि यहाँनिर के बन्यो त, यहाँनिर भित्र जुन एउटा छ नि यहाँ ज्यामितीय आकृति आयो नि यहाँ पनि, र यो पनि के हुन्छ त नियमित पञ्चभुज नै हुन्छ। र यहाँ फेरि अघि जोडेको जस्तै फेरि जोड्दै जानुहोस् त, यसरी जोड्दै जाँदाखेरि फेरि अर्को जुन यहाँ बिचमा आकृति आउँछ त्यो पनि के हुन्छ त नियमित पञ्चभुज नै बन्छ। र यस्तो अब कुनै एउटा पञ्चभुज लिएर र यही तरिकाले यसरी जोड्दै गएर विभिन्न अब अझ पनि अब भित्र हामीले फेरि यसरी अघिको जस्तै जोडेर पञ्चभुज निकाल्न पनि सक्छौँ हो। र अब यसमा रङहरू भरेर यसरी हामीले एउटा डिजाइन निकाल्न सक्छौँ। र विद्यार्थी भाइ बहिनीहरूले पनि यो गरेर हेर्नु होला है, र गरेर हेरेर रङहरू भरेर आफ्नो कोठा सजाउन पनि सक्नुहुन्छ है। अब एउटा यो नियमित पञ्चभुजकै 5वटा नियमित पञ्चभुजलाई हामीले मिलाएर एउटा छुट्टै खालको हामीले ढाँचा पनि निकाल्न सक्छौँ। हेर्नुहोस् त, जस्तो एउटा पञ्चभुज लियो नियमित पञ्चभुज, अर्को फेरि नियमित पञ्चभुजलाई यसरी जोड्यो, त्यस्तै अर्कोलाई यसरी राख्यो है। हेर्नुहोस् त, यो 5वटा नियमित पञ्चभुज लिँदाखेरि यहाँनिर एउटा के बन्यो त, हेर्नुहोस् त, यहाँ भित्र जुन यो पञ्चभुजहरू 5वटा जोड्दाखेरिको बिचको भाग एउटा यहाँ के आयो त तारा जस्तै बन्यो हो, 5 स्टार हो, 5वटा कुनाहरू भएको एउटा के बन्यो तारा जस्तै चित्र बन्यो हो। यसरी चाहिँ हामीले यो 5वटा नियमित पञ्चभुजलाई जोडेर यस्तो ढाँचा पनि हामी निकाल्न सक्छौँ हो। र अब यस्तै यो 5-5वटा जुन जोडेर यहाँ हेर्नुहोस् त अघि गरेको जस्तै एउटा टेसेलेसन पनि बनाउन सकिन्छ यसैबाट पनि। यो 5वटालाई पनि एकैचोटि प्रयोग गरेर पनि यसरी हामी टेसेलेसन बनाउन पनि सक्छौँ। हेर्नुहोस् त, र यसमा अब यो तारा पनि छ र अर्को यो आकृति हेर्नुहोस् त, यो अर्को आकृति ज्यामितीय आकृति अर्को यस्तो पनि छ। यहाँ कति थरी छ हेर्नुहोस् त, एक थरी
यो 2 थरी र यो 3 थरी। यहाँ 3 थरीका चाहिँ यो ज्यामितीय आकृतिहरूलाई प्रयोग गरेर यसरी चाहिँ एउटा टेसेलेसन पनि हामी बनाउन सक्छौँ। र यहाँ फरक फरक, अब यो तारालाई एउटा रङ्ग, अर्को यो यसलाई अर्कै रङ्ग भरेर हामीले यसलाई चाहिँ एउटा चाहिँ के बनाउन सक्छौँ, हो एउटा ढाँचा चाहिँ हामी राम्रो ढाँचा निकाल्न सक्छौँ। त्यस्तै गरी अब षड्भुजहरूबाट पनि हामीले ढाँचा निकाल्न सक्छौँ है। एउटा षड्भुज लियो, षड्भुज भनेपछि अब यहाँनिर यो षड्भुजमा चाहिँ यो चाहिँ नियमित षड्भुज लिनुपर्छ है। नियमित षड्भुज यो सबै के त भुजाहरू र भित्री प्रत्येक कोणहरू बराबर भएको। अघि पञ्चभुजमा गरेको जस्तै यहाँ पनि यसरी जोडौँ र यसरी जोड्दाखेरि यहाँनिर यो एउटा चाहिँ के बन्यो, त्रिभुज बन्यो। फेरि अर्को यताबाट यसरी जोडौँ र यहाँबाट यो जोडौँ, हेर्नुहोस् त हो। त्यस्तै गरी यो त्यही प्रकारले नै भर्खर गरेकै तरिकाले यसरी जोड्दै जोड्दै जाँदाखेरि यहाँनिर एउटा चाहिँ के बन्यो, आकृति बन्यो र रङहरू भर्दाखेरि हामीले यसरी चाहिँ डिजाइन निकाल्न सक्छौँ। ठिक छ, यो भयो नियमित षड्भुजबाट बन्ने ढाँचा। त्यस्तै अब 6वटा नियमित षड्भुज, अघि 5वटा हामीले नियमित पञ्चभुज लियौँ, यहाँ 6वटा नियमित षड्भुज लिएर हामीले एउटा छुट्टै खालको आकृति अथवा ढाँचा हामीले निकाल्न सक्छौँ। यहाँ हेर्नुहोस् त, जस्तो यहाँ 1 2 3 4 5 6वटा यो जुन के त नियमित षड्भुजहरूलाई यसरी एक आपसमा यसरी जोडेर हामीले हेऱ्यौँ भने यहाँ पनि एउटा के बन्दो रहेछ र बिचमा अघि 5 कुना भएको तारा जस्तै आकृति बन्यो भने यहाँ 6 कुना भएको। हेर्नुहोस् त 1 2 3 4 5 6 यस्तो आकृति हामी बनाउन सक्छौँ हो। र अब रङ त अब विद्यार्थी भाइ बहिनीहरू आफूलाई जस्तो मन लाग्छ त्यही भर्न सक्नुहुन्छ। र अब हेर्नुहोस् त यहाँनिर अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको यो पाठ्य पुस्तकको अभ्यासमा पनि यस्तो प्रकारका यहाँ प्रश्नहरू दिएका छन्। यो यसैको आधारमा विद्यार्थी भाइ बहिनीहरूले त्यो पनि गर्न सक्नुहुन्छ, गरेर हेर्नु होला है त। जस्तो यहाँ दिएको ढाँचा, अब यहाँ यो वर्गहरूको एउटा टेसेलेसन छ यहाँ र यसमा अब रङ भरेर एउटा ढाँचा निकालिएको छ। हेर्नुहोस् त अब यो कस्तो बन्छ त्यो पुरा हामीले चाहिँ यहाँ गर्नु पर्यो, भर्नु पर्यो। जस्तो यहाँनिर एउटा सुरुकोमा कालो रङ भरिएको छ, दोस्रो खाली छोड्यो, फेरि रङ भरियो छोडियो। अब कता भर्नु पर्यो त? यहाँ हामीले कालो रङ भर्न पाइन्छ त? पाइँदैन। किन? हेर्नुहोस् त यहाँ रङ भर्यो, यहाँ खाली छोड्यो र फेरि रङ भर्यो, अब यहाँ त खाली छोड्नु पर्यो भनेपछि यहाँनिर के त रङ भर्नु पर्यो यसरी। र अब यो तेर्सो रूप पहिला तेर्सो जाँदाखेरि हामीलाई सजिलो हुन्छ। हेर्नुहोस् है, सजिलो छ नि। अब जस्तो खाली रङ भर्यो, फेरि के गर्नु पर्यो, खाली छोड्नु पर्यो हो, अनि यहाँ रङ भर्नु पर्यो र फेरि खाली। ठिक छ। र अब दोस्रोमा हेर्नुहोस् त खाली छोड्यो, रङ भर्यो भनेपछि यहाँ खाली, यहाँ फेरि रङ भर्यो, अब खाली रङ भर्यो हो, फेरि खाली रङ भर्यो यसरी। यो यही तरिकाले अब यहाँ के गर्नु पर्यो त? तेस्रोमा चाहिँ यहाँ हो सुरुमा के गर्नु पर्यो, अब रङ भर्नु पर्यो, अनि खाली, फेरि यहाँ रङ भर्नु पर्यो, खाली रङ भर्यो र यसरी रङहरू भर्दै भर्दै हो हामी पुरा गर्दाखेरि एउटा चाहिँ यहाँ हेर्नुहोस् त के बन्यो हो। विद्यार्थी भाइ बहिनीले देख्नुभयो होला नि, यस्तो चेस बोर्ड जस्तै बन्यो हो। चेस बोर्डमा पनि यस्तै हुन्छ नि त, हो कि होइन? हो, चेस बोर्ड त आफै बनाउन सक्दो रहेछौँ नि हामीले हो। ल बनाएर हेर्नुहोस् है त। त्यस्तै गरी अब यहाँ पनि एउटा यहाँ हेर्नुहोस् त दुईवटा यो के छ वर्गहरू, यो वर्गहरूको टेसेलेसनलाई नै यहाँ अब बिचमा यसरी यो रङहरू भरिएको छ। हेर्नुहोस् त दुईटा वर्गहरूलाई लिएर यहाँ यो रङहरू भर्यो भनेपछि अब यहाँ पनि त्यही तरिकाले यो माथि यहाँ के त छेउछेउबाट माथिको बिचमा जो रङ भर्यो, फेरि तल पनि र त्यस्तै यसरी भर्दै भर्दै जानुहोस्। जसरी हामीलाई दिएको छ त्यही अनुसार चाहिँ यो रङहरू भर्दै जाने र यस्तै तरिकाले यो रङहरू चाहिँ भर्दै जाने। हेर्नुहोस् त
यसरी बढे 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 यो पुरा हामी गर्न सक्छौँ हो। अब अर्को हेर्नुहोस् त, अब यो दिएको यहाँ एउटा ढाँचा दिएको छ हेर्नुहोस् त, यो 1 2 3 4 5 6 नियमित षट्भुजको एउटा ढाँचा हो नि होइन हो। अब यही अनुसार अन्य थप 2 ढाँचाहरू बनाउनुहोस् भनेर यसमा दियो हेर्नुहोस् त। यो 1 लाइन 2 लाइन 3 लाइन यहाँ दियो नि त। हामी यसरी यो एउटा लाइन थप्न सक्छौँ भने र अर्को लाइन फेरि यसरी थप्न सक्छौँ हो। यही अनुसार यसरी थप्ने भन्ने कुरा हो। र अब रङ त अब रङ भरेर यसरी हामीले एउटा कुनै डिजाइन निकाल्न सक्छौँ होइन त। अब यहाँ हेर्नुहोस् त, त्यस्तै गरी यहाँनिर एउटा प्रश्न के छ त हेर्नुहोस्, तलका प्रत्येक टेसेलेसनमा कुन कुन ज्यामितीय आकृति प्रयोग भएका छन् भनेर यहाँ दिएको छ। र मैले एउटा मात्र यहाँ चित्र लिएँ र अर्को चित्रहरू विद्यार्थी भाइ बहिनीहरूको पाठ्यपुस्तकमा छ र यसैको आधारमा टिप्पणी गर्न सक्नुहुन्छ हेर्नुहोस् है। र यहाँनिर एउटा यो टेसेलेसनबाट हामीले यहाँ प्रयोग भएका ज्यामितीय आकृतिहरू के भेटाउन सक्छौँ त यसमा खोजौँ त। जस्तो यहाँ यो के हो त, यो हेर्नुहोस् त वर्ग हो, वर्ग छ नि त यहाँ। त्यस्तै गरी यहाँ यो समबाहु त्रिभुज देखिन्छ। अरू के देखिन्छ त हेर्नुहोस् त, यो समबाहु त्रिभुजहरू भए, वर्गहरू भए, अरू केही छ, अरू केही देख्नुभएको छ कि छैन हेर्नुहोस् त। एउटा के हो रे, यो समबाहु त्रिभुज हो हेर्नुहोस् त। समबाहु त्रिभुजहरू यहाँ प्रयोग भएका छन् नि, छ कि छैन हो। धेरैवटा छन् है समबाहु त्रिभुजहरू। अर्को के प्रयोग भयो अरे, यो यस्तो खालको आकृति अर्थात् वर्ग हो। वर्ग पनि त छ नि हेर्नुहोस् त हो, वर्गहरू प्रयोग भएका छन्। त्यस्तै अरू के प्रयोग भएको छ त यसमा, अथवा अरू ज्यामितीय आकृति हामी के भेटाउन सक्छौँ त यसमा हेर्नुहोस् त। यो बिचको हेर्नुहोस् त, प्रत्येक यहाँ यो गोलो भित्रभित्र एउटा हेर्नुहोस् त यहाँ के छ, 1 2 3 4 5 6 हो। षट्भुज पनि त यहाँ भेट्न सक्छौँ नि हामी हो, षट्भुज भेटाउन सक्छौँ। तसर्थ यहाँ हामी अर्को यहाँ प्रयोग भएको अथवा अर्को यो ज्यामितीय आकृति भनेको नियमित षट्भुज हो। अर्थात् यो टेसेलेसनमा हामीले समबाहु त्रिभुज, वर्ग र नियमित षट्भुजलाई भेटाउन सक्छौँ। र अब यस्तै तरिकाले विद्यार्थी भाइ बहिनीहरूले जुन आफ्नो पाठ्यपुस्तकमा भएको अभ्यासमा भएको जुन समस्याहरू छन्, आज हामीले जुन छलफल गरेको आधारमा त्यो अभ्यासहरूलाई प्रयास गर्नुहोला। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले त्यो अब सजिलै गर्न सक्नुहुन्छ भने मलाई विश्वास लागेको छ। र अर्को कक्षामा फेरि अर्कै पाठ लिएर हामी छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते।